वीडियो में हमी कक्षा 12 को सबसे सजिलो चैप्टर हाई न्यूमेरिकल पोर्सन में सब भाग सजिलो चैप्टर ग्रुप में गनीने कॉस्ट रिकन्सिलिएशन स्टेटमेंट को बारे में यहाँ पढ़ने कम्प्लिटली एक्जाम ओरिएन्टेड भर हम यह भिडियो अगड़ी बढ़ाऊ स्पेशली भिडियो हमें नन ग्रेडेड स्टूडेंट जिस को री एक्जाम अब होते असोज को मसान्तमा जो यानी निकालेको तैयारी कराने विद्यार्थी हमने बनाया भिडियो में हमी कसरी यह चैप्टर कम्प्लिटली बुझ्न सकता तो अथवा कसरी यह चैप्टर में कम्प्लिटली 100% यो चैप्टर को क्वेश्चन आता खेल एटलिस्ट मार्क्स कम्प्लिटली लिया सकोस् भाई हिसाब से प्रिपेरेशन को लगी हम इस भिडियो बनाया यो चैप्टर को न्यूमेरिकल पोर्सन करना को लिए पैला सुरू यहाँ के मिनिंग बुझ्नु पर्ने हो जो मिनिंग हम यहाँ लिस्ट आउट कर भिडियो हेर्दा तब सीम्पली हेने मत नगर होगा इसलिए आपको हेर्द कपी में लिख्ह बर भिडियो पज कर कपी में लिख्स क्योंकि हमें जति हम सेंस अर्गन हम जी माइंड एंगेज कराँच स्टडी में तीन हम माइंड कैच करने हाई सो हेने मत है लेखने भी करूला तो तब को बेनिफिशियल साबित होने अब हम यहाँ के मिनिंग आया छो मिनिंग एकचोटि तब बुझ्स हाई ओवरहेड इंडाइरेक्ट एक्सपेन्सेस हम ओवरहेड तर सीम्पली चैप्टर में तब खर्च हो वो बुझ् सकूँ हाई जो क्वेश्चन ने भो एडमिनिस्ट्रेटिव ओवरहेड ओवरहेड भाई शब्द आने साथ व्हाट यू हैव टू अंडरस्टैंड इज दैट यो ओवरहेड खर्च हो एडमिनिस्ट्रेटिव ओवरहेड अफिस ओवरहेड वर्क ओवरहेड फैक्ट्री ओवरहेड जेसुके भन्नुस् ओवरहेड भाई शब्द आक तब को माइंड के बुझ्नु पर्यो यो खर्च हो ओवरहेड के हो खर्च होने तब बुझ्नु पर्यो एउटा कुरा यो अर्को क्रेडिटेड र डेबिटेड अब याद गर्नुस् ल क्रेडिटेड र डेबिटेड के हो क्रेडिटेड आयो डेबिटेड भनेको गयो भनेर यसरी बुझ्नु होला सो सिम्पली तपाईले यो च्याप्टरमा चाहिँ के बुझ्नुस् भन्दाखेरि क्रेडिट भनेको आम्दानी र डेबिटेड भनेको खर्च भनेर यो कॉस्ट रिकन्सिलिएशन स्टेटमेन्ट भन्ने च्याप्टरमा बुझ्नु होला है सिम्पली तपाईको बैंक खातामा पैसा आयो भने त्यसलाई चाहिँ योर अकाउन्ट ह्याज बीन क्रेडिटेड भनिन्छ के र तपाईको खाताबाट पैसा बाहिर गयो भने योर अकाउन्ट ह्याज बीन डेबिटेड भनिन्छ भनेपछि क्रेडिट भनेको आयो डेबिटेड भनेको गयो है यसलाई सिम्पली यो च्याप्टरमा चाहिँ क्रेडिट भनेको आम्दानी डेबिटेड भनेको खर्च भनेर बुझ्नु होला क्रेडिटेड चाहिँ आम्दानी डेबिटेड चाहिँ खर्च हो यो याद गर्नुस् यसलाई कपीमा पनि टिप्नु होला अर्को ओपनिंग स्टक र क्लोजिंग स्टक को कुरा यदि ओपनिंग स्टक भन्छ भने त्यो खर्च हो र क्लोजिंग स्टक भनेको चाहिँ त्यो आम्दानी हो भनेर बुझ्नु होला है रियल मा चाहिँ त्यो हैन साच्चै भन्नु पर्दा त्यो क्लोजिंग स्टक आम्दानी खर्च नै हैन क्लोजिंग स्टक भनेको त एसेट्स हो तर तपाईले यहाँ चाहिँ के बुझ्नु पर्यो भने कॉस्ट रिकन्सिलिएशन स्टेटमेन्ट मा चाहिँ ओपनिंग स्टक चाहिँ खर्च जस्तो रहेछ र क्लोजिंग स्टक चाहिँ आम्दानी यानी कि एउटा प्रॉफिट गरौं जस्तो कुरा रहेछ भनेर बुझ्नु होला है सिम्पली भन्नु पर्दाखेरि यसलाई चाहिँ आम्दानी र खर्च भन्नु चाहिँ रङ हो टेक्निकली यो रङ हो तर सिम्पली यहाँ बुझ्नको लागि तपाईले भन्दाखेरि ओपनिंग स्टक भनेको यो घाटा गराउने कुरा हो क्लोजिंग स्टक भनेको यो फाइदा गराउने कुरा हो ठीक छ डिप्रिसिएसन अथवा एक्सपेन्सेस डिप्रिसिएसन भनेको पनि एउटा खर्च हो र अर्को चाहिँ यो नन क्याश एक्सपेन्सेस हो भने अरु जेसुकै एक्सपेन्सेस होस् क्वेशनले एक्सपेन्सेस भनेर टर्म ल्याएको छ भने त्यो भनेको खर्च यो त हामी बुझिहाल्छौं जस्तो फैक्ट्री एक्सपेन्सेस भन्यो नि फैक्ट्री को खर्च भन्नु खोजेको है सो जेसुकै भन्नुस् पछाडी एक्सपेन्सेस भन्ने शब्द झुण्डेको छ भने यो खर्च हो गुडविल रिटर्न अफ भनेको पनि के हो खर्च हो जस्तो डिप्रिसिएसन चाहिँ देखिने सम्पत्तिको यदि भ्यालु घट्छ भने त्यो डिप्रिसिएसन हो र यदि नदेखिने सम्पत्तिको चाहिँ इन्टेन्जिबल एसेट्सहरुको भ्यालु घटिरा हुन्छ भने हामी त्यसलाई डिप्रिसिएसन हैन कि रिटर्न अफ भनिरा हुन्छ सो यो डिप्रिसिएसन रिटर्न अफ उस्तै हो सो रिटर्न अफ आयो भने तपाईले यहाँ के समझिनुस् यो पनि खर्च हो भनेर याद गर्नु होला है त्यसैगरी इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट र इन्ट्रेस्ट अन लोन इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट र इन्ट्रेस्ट अन लोनमा चाहिँ हामीले के भन्नु के बुझ्नुपर्छ भन्दाखेरि इन्ट्रेस्ट भनेको ब्याज अब ब्याज कुन बेला आम्दानी कुन बेला खर्च हुन्छ भन्दाखेरि यदि हामीले लगानी गरेका छौँ भने त्यो चाहिँ हाम्रो लागि त्यहाँ लगानीबाट आएको ब्याज चाहिँ हाम्रो लागि आम्दानी हो जस्तो तपाईँले 1 करोड काहीँ लगानी गर्नुभएको छ भने त्यो 1 करोडबाट 10% ब्याज यानि कि 10 लाख रुपियाँ आयो भने त्यो तपाईँको के हो आम्दानी हो त्यसै गरी इन्ट्रेस्ट अन लोन तपाईँले ऋण लिनुभएको छ 1 करोडको ऋण लिनुभएको छ र त्यसमा तपाईँले 14% ब्याज तिरनु भएको छ भने 1 करोडको 14% भनेको 14 लाख हुन्छ त्यो 14 लाख भनेको तपाईँको के हो खर्च हो सो यदि इन्ट्रेस्ट अन लोन भनिरहेछ भने त्यो खर्च हो र इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनिरहेछ भने त्यो चाहिँ के हो आम्दानी हो यो कुरा याद गर्नु पऱ्यो एकदम इजी छ त्यही पनि कपमा टिप्दै जानु होला अर्को डिभिडेन्डको कुरा डिभिडेन्डलाई नेपालीमा लाभांश भनिन्छ जस्तो कुनै कम्पनीले नाफा कमायो र नाफाको केही हिस्सा चाहिँ आफ्नो सेयर धनीलाई बाँडौँ न त भनेर बाँड्छ भने त्यो के हो डिभिडेन्ड हो त्यो लाभांश हो सो डिभिडेन्ड पेड पनि हुनसक्छ रिसिट पनि हुनसक्छ हाम्रो कम्पनीले डिभिडेन्ड बाँड्न पनि सक्छ सेयर धनीलाई अथवा हाम्रो कम्पनीले अरू कुनै कम्पनीमा लगानी गरेको थियो भने त्यो अर्को कम्पनीले चाहिँ हामीलाई डिभिडेन्ड दिन सक्छ सो यदि डिभिडेन्ड पेड भन्छ भने यो खर्च हो पेड भनेको खर्च हो र डिभिडेन्ड रिसिप्ट भनेको प्राप्त गर्नु सो डिभिडेन्ड रिसिप्ट भन्छ भने चाहिँ के हो आम्दानी हो यो पनि याद गर्नु होला सिम्पली तपाईँलाई क्वेसनले ल्याङ्ग्वेजमा केही वर्ड्समा केही कुरा दिएको हुन्छ त्यसको मिनिङ चाहिँ तपाईँले याद गर्न सक्नु पऱ्यो मिनिङ बुझ्न सक्नु पऱ्यो क्वेसन बुझ्न सकियो भने यो एकदम सजिलो च्याप्टर है सो पहिला सुरु हामी मिनिङमा जोड दिइरहेछौँ
अर्को ब्याङ्क चार्ज, अब ब्याङ्कले केही चार्जहरू लिन्छ नि त, जस्तो ब्याङ्कले केही काम गर्दै बापत चार्जहरू लिइरहेको हुन्छ, त्यो ब्याङ्क चार्जहरू भनेको खर्च। सिम्पली यहाँ चार्ज भनेको तपाईँले के बुझ्नु पऱ्यो, खर्च हो। त्यसै गरी अब यो त भइहाल्यो, यी कुरा त भइहाल्यो, अब यस पछाडि तपाईँले जान्नुपर्ने कुरा के हो भन्दाखेरि, यदि ओभर रेकर्डेड, ओभर चार्ज, ओभर रिकभर्ड, ओभर एब्जर्ब भन्छ भने यो टर्महरू याद गर्नु ल। ओभर हेड भनेको चाहिँ खर्च हो, ओभर हेड बाहेक ओभर भन्ने शब्द लाइक ओभर रेकर्डेड, ओभर चार्ज, ओभर रिकभर्ड, ओभर एब्जर्ब, यिनीहरूको मिनिङ चाहिँ के हो भने बढी देखिनु भन्नु खोजेको, यो बढी देखियो है। त्यसै गरी यसको ठ्याक्क अपोजिटमा के हुन्छ, ओभर रेकर्डेडको उल्टो के हुन्छ, अन्डर रेकर्डेड, ओभर चार्जको उल्टो के हुन्छ, अन्डर चार्ज, ओभर रिकभर्डको उल्टो के हुन्छ, अन्डर रिकभर्ड, त्यसै गरी ओभर एब्जर्बको उल्टो के हुन्छ, अन्डर एब्जर्ब। यिनीहरूको मिनिङ चाहिँ के हो भन्दाखेरि कम देखिनु, कम देखियो भन्न खोजेको है। सो तपाईँले यो कुरा चाहिँ यहाँ क्लियर हुनु पऱ्यो, यो ओभर हेड भने चाहिँ खर्च हो, यो बाहेक ओभर रेकर्डेड, ओभर एब्जर्ब, ओभर रेकर्डेड होइन, ओभर चार्ज, ओभर रिकभर्ड, यिनीहरू भनेको बढी देखियो, र ओभरको ठाउँमा ठ्याक्कै अन्डर छ भने चाहिँ यसको मिनिङ के हो, कम देखियो हो। यो मिनिङ चाहिँ तपाईँ पहिला सुरु क्लियर हुनु पऱ्यो। यदि यति मिनिङ चाहिँ क्लियर हुनुभयो भने, जस्तो क्वेसनमा यो के क्रेडिटेड भनेर आएको छ भने, तपाईँले क्रेडिटेड भनेको चाहिँ यो चाहिँ यस्तो हो है, डेबिटेड भनेको चाहिँ यस्तो हो है, ओपनिङ स्टक भनेको चाहिँ घाटा गराउने कुरा हो, क्लोजिङ स्टक भनेको चाहिँ फाइदा गराउने कुरा हो, यसरी बुझ्नुभयो भने, यो मिनिङहरू क्लियर हुनु भने तपाईँले न्युमेरिकल प्रब्लम सजिलै गर्न सक्नुहुन्छ। सो यसमा चाहिँ पहिला सुरु क्लियर हुनु होला। अब मिनिङ बुझिसके पछाडि अब सोलुसन चाहिँ कसरी गर्ने त हो, अब हामी त्यसमा छिर्छौँ है। त सुरुमा त हामीले एउटा स्याम्पलको लागि एउटा क्वेसन लिएर आएका छौँ, यो क्वेसन भनेको एनिबीले यही वर्ष काठमाडौँमा लिएको जुन क्वेसन पेपर थियो त्यसमा, अब त्यसबाट हामीले निकालेका छौँ, यही वर्षको एनिबीको क्वेसन हो है। सो यो त क्वेसन भयो, क्वेसन गर्नुभन्दा नि अगाडि चाहिँ कसरी सोल्युसन गर्ने, फर्मेट के हो त्यो डिस्कस गरौँ ल। यसको फर्मेट के हो भने, पहिला सुरु सोल्युसन लेख्नुहोस्, र हामीलाई क्वेसनले माग्छ के भन्दाखेरि कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट बनाउनु भनेर माग्छ है। सो यहाँ पनि तपाईँले रिक्वायरमेन्ट, यो क्वेसन छ भने रिकन्सिलिएसन स्टेटमेन्ट अफ कस्ट एन्ड फाइनेन्सियल एकाउन्ट भनेको छ नि त। सो तपाईँले के बनाउनु पऱ्यो भन्दाखेरि कस्ट, यो सोल्युसनमा हो, यो क्वेसन माथि हो, सोल्युसन हामी यहाँ गर्दैछौँ, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट। सो पहिला सुरु यो बनाउनुहोस्, हामी जे बनाउँदैछौँ त्यो कुरा माथि लेख्नुहोस् है। अब तपाईँले के गर्नु पऱ्यो भने, यतापट्टि एमाउन्टको लागि दुईवटा कोलम राख्नुहोस्, यतापट्टि पार्टिकुलर्स भनेर राख्नु होला, ठिक छ, यतापट्टि पार्टिकुलर्स, यतापट्टि एमाउन्ट, एमाउन्ट अथवा डिटेल्स एमाउन्ट भनेर पनि राख्न सक्नुहुन्छ ल। यो हाम्रो एउटा सिम्पल फर्मेट भयो, पार्टिकुलर्स, एमाउन्ट, एमाउन्ट, अनि टाइटल के भयो त, कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट, किनभने रिक्वायर्डमा पनि रिकन्सिलिएसन स्टेटमेन्ट अफ कस्ट एन्ड फाइनेन्सियल एकाउन्ट अथवा कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हो यसरी नै भनिरहेको हुन्छ। सो हाम्रो फर्मेट यो भयो, र जहिले पनि तपाईँले यहाँ के गर्नु, के बुझ्नु पऱ्यो भने, यहाँ दुई खालको एकाउन्ट हुन्छ, दुई खालको याद गर्नु होला है। एउटा हुन्छ कस्ट एकाउन्ट, अर्को हुन्छ फाइनेन्सियल एकाउन्ट, याद गर्नु कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्ट। र जहिले पनि क्वेसनले हाम्रो फर्मेट कस्तो छ भन्दाखेरि, एक्जामको एक्जाममा जुन यो च्याप्टरबाट आउने क्वेसनहरूको फर्मेट कस्तो हुन्छ भन्दाखेरि चाहिँ, तपाईँलाई के यो कस्ट एकाउन्टको प्रफिट अथवा लस दिएको हुन्छ कि फाइनेन्सियल एकाउन्टको चाहिँ प्रफिट अथवा लस दिएको हुन्छ। कस्ट एकाउन्टको दियो भने फाइनेन्सियल एकाउन्टको निकाल्नुपर्छ, फाइनेन्सियल एकाउन्टको दियो भने कस्टको निकाल्नुपर्छ। यानि कि एउटाको प्रफिट अथवा लस दिन्छ भने तपाईँले अर्कोको चाहिँ प्रफिट अथवा लस निकाल्नु पऱ्यो, र अर्कोको प्रफिट अथवा लस दिएको छ भने तपाईँले जुन पहिलाको थियो त्यसको चाहिँ तपाईँले प्रफिट अथवा लस निकाल्नुपर्छ। सो कस्ट र फाइनेन्सियल छ, दुईवटामध्ये एउटाको दिन्छ, अर्कोको तपाईँले निकाल्ने हो। यो सिम्पल कुरा भयो है। सो अब यो हामीले यहाँ हेरौँ है त, यो जुन क्वेसन छ एनिबीले दिएको क्वेसन, यो क्वेसनमा के छ भन्दाखेरि, अन रिकन्सिलिएसन अफ कस्ट एकाउन्ट एन्ड फाइनेन्सियल एकाउन्ट, कस्ट एकाउन्ट र फाइनेन्सियल एकाउन्टलाई रिकन्साइल गर्दाखेरि के भेट्यो त भन्दाखेरि, फलोइङ फ्याक्ट्स वर लोकेटेड, के तथ्यहरू चाहिँ हामीले भेट्यौँ, के भेट्यौँ भन्दाखेरि, डिप्रिसिएसन, डिप्रिसिएसन भनेको अघि हामीले यहाँ जुन मिनिङ टिपाएको थियो नि, डिप्रिसिएसन भनेको त खर्च हो। सो यो डिप्रिसिएसन फाइनेन्सियल एकाउन्टमा 40,000 भएछ, अनि कस्ट एकाउन्टमा 35,000 भएछ। कुरो मिल्यो त, मिलेन नि त, दुइटैले बराबर एउटै देखाउनु पर्ने, तर मिलेन, एउटामा 40,000 चढ्यो, एउटामा 35,000 चढ्यो। ओपनिङ स्टक, ओपनिङ स्टक भनेको अघि हामीले भनेका थियौँ, ओपनिङ स्टकलाई चाहिँ तपाईँले खर्चको रूपमा लिइदिनु होला है भनेका छौँ है। सो फाइनेन्सियल एकाउन्टमा 75,000 बच्छ, कस्ट एकाउन्टमा 90,000 बच्छ, यो फरक आयो। त्यसै गरी इन्कम ट्याक्स ओन इन फाइनेन्सियल एकाउन्ट, इन्कम ट्याक्स चाहिँ फाइनेन्सियल एकाउन्टमा मात्रै देखियो, कति 4,000 देखियो, र यो कस्ट एकाउन्टमा देखिएको छैन, र नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट भनेर 1,10,000 देख्छ। जहिले पनि याद गर्नु ल, नेट प्रफिट अथवा लस दिन्छ तपाईँलाई क्वेसनले, नेट प्रफिट अथवा लस दिन्छ क्वेसनले, र कि फाइनेन्सियल एकाउन्टमा दिन्छ कि कस्ट एकाउन्टमा दिन्छ, याद गर्नु ल, नेट प्रफिट अथवा लस दिन्छ
कि फाइनेन्सियल एकाउन्टमा यति प्रफिट अथवा यति लस भनेर दिन्छ कि त कस्ट एकाउन्टमा चाहिँ यति प्रफिट अथवा यति लस भनेर दिन्छ. यो क्वेसनमा चाहिँ फाइनेन्सियल एकाउन्टमा यति प्रफिट भनेर दिएको रहेछ नि त. हो, यहाँबाट चाहिँ तपाईँले आफ्नो सोल्युसन स्टार्ट गर्नुपर्छ है. कहिलेकाहीँ यो कुरा माथि दिएको पनि हुनसक्छ, छुट्टै यी प्याराग्राफमै भने पनि हुनसक्छ, कहिलेकाहीँ यसरी पोइन्टमा पनि दिन सक्छ, क्वेसनले दिन चाहिँ दिन्छ हो. सो नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट दिएको रहेछ नि त. हो, यहाँबाट स्टार्ट गरौँ है त. सो नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट यहाँबाट सुरु गर्नुहोस्. कति दिएको छ नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट भनेर 110,000 रुपियाँ दिएको छ. यो तपाईँले यताको एमाउन्ट होइन कि उताको एमाउन्टमा राख्नु होला है. यो दुईवटा एमाउन्टको कोलम किन राखेको यसको पनि म भन्छु है. यहाँ सानसानो हिसाब गर्ने एकमुष्ट रकम चाहिँ यतापट्टि चढाउने, यतापट्टि हिसाब गर्ने र एकमुष्ट रकम चाहिँ यता चढाउने र फाइनल हिसाब चाहिँ यतापट्टिको यो सेकेन्ड कोलममा हुन्छ है त. एमाउन्टको सेकेन्ड कोलममा हुन्छ. सो अब के गर्ने भने नि सिधै एन्सरमा जाउँ. एन्सरमा कसरी जाउँ भन्दाखेरि अघि हामीले भनेको थियो कि कस्ट एकाउन्टको कि फाइनेन्सियल एकाउन्टको नेट प्रफिट अथवा लस दिन्छ. यहाँ त फाइनेन्सियल एकाउन्टको नेट प्रफिट दिएछ, तसर्थ फाइनेन्सियल एकाउन्टको प्रफिट दिएको छ भने हाम्रो एन्सर चाहिँ केमा आउनुपर्छ, कस्ट एकाउन्टमा आउनुपर्छ. यदि कस्ट एकाउन्टको नेट प्रफिट दिया भए चाहिँ हाम्रो एन्सर फाइनेन्सियल एकाउन्टमा आउनु पर्थ्यो. यहाँ फाइनेन्सियल एकाउन्टको 110,000 नेट प्रफिट भनेर क्वेसनले भनेको छ नि त, तसर्थ कस्ट एकाउन्टमा चाहिँ हामीले निकाल्नुपर्छ है. सो अब हामी यो कुरा निकाल्नुपर्छ. जस्तो मैले पनि यहाँ लेखेँ नेट प्रफिट एज पर कस्ट एकाउन्ट भने है. अब यो के हो भने सधैँ प्रफिटै दिन्छ भन्ने छैन नि त, लस पनि दिन सक्छ नि त. नेट लस एज पर फाइनेन्सियल एकाउन्ट भनेर 110,000 दिए भए म यसलाई के गर्थेँ, ब्र्याकेटमा राख्थेँ. ब्र्याकेटको अर्थ के हो, माइनस. लस भन्यो भने चाहिँ माइनसमा राख्नु पर्यो, तर यदि प्रफिट भन्छ भने प्लसमा राख्नु पर्यो. ठिक छ, यहाँ नेट प्रफिट दिएको छ, तसर्थ मैले यहाँ के गरेँ, नेट प्रफिट भनेर प्लसमै राखेँ, ब्र्याकेटमा राखिनँ. ब्र्याकेट भनेको माइनस. यदि नेट लस भने भए के गर्थेँ म, माइनसमा राख्थेँ. ठिक छ, पहिला सुरु यो भयो. र यदि यो कस्ट एकाउन्ट भने भए म यहाँ कस्ट एकाउन्ट लेख्थेँ र एन्सर चाहिँ मेरो केमा आउँथ्यो, फाइनेन्सियल एकाउन्ट आउँथ्यो. लेट्स से नेट प्रफिट एज पर कस्ट एकाउन्ट रुपिज 110,000 भने भए के गर्ने त भन्दाखेरि तपाईँले लेख्नुहोस् नेट प्रफिट एज पर कस्ट एकाउन्ट 110,000 भनेर राख्नुहोस्. र यदि कस्ट एकाउन्ट भनेर यदि क्वेसनले दिएको थियो भने तपाईँको एन्सर केमा आउनुपर्छ, फाइनेन्सियल एकाउन्ट. सो तल चाहिँ फाइनेन्सियल एकाउन्ट भनेर राख्नु होला. ठिक छ, यसरी हामी सोल्युसन गर्छौँ कि फाइनेन्सियलको दिन्छ कि कस्टको दिन्छ. फाइनेन्सियलको दियो भने कस्टमा एन्सर निकाल्ने, यदि कस्टको दिए भए चाहिँ तपाईँले फाइनेन्सियलमा एन्सर निकाल्नुपर्ने हुन्छ. सो यो भयो हाम्रो बिगिनिङ प्रोसेस. यति काम गरिसके पछाडि पहिलो काम के गर्यो, नेट प्रफिट अथवा नेट लस क्वेसनले केमा दिएछ, फाइनेन्सियल एकाउन्टमा दिएछ कि कस्ट एकाउन्टमा दिएको छ, त्यो इन्ट्री गर्ने. र फाइनेन्सियलमा दिए भए एन्सर कस्टमा हुन्छ, यदि कस्टमा दिए भए एन्सर फाइनेन्सियल एकाउन्टमा हुन्छ, यो कुरा गर्नु पर्यो. र यस पछाडि चाहिँ अब छौँ, अब हामीले यहाँ बुझ्नुपर्ने कुरा, फाइनेन्सियल एकाउन्ट जुन चाहिँ क्वेसनले दिएको हो नि त, फाइनेन्सियल एकाउन्टमा नेट प्रफिट अथवा नेट लस दिइरहेछ जुन क्वेसनले दिइरहेछ, त्यसको अपोजिट, यानि कि फाइनेन्सियल एकाउन्टको अपोजिटको हुन्छ कस्ट एकाउन्ट हुन्छ, र कस्ट एकाउन्टको अपोजिटमा को हुन्छ फाइनेन्सियल एकाउन्ट हुन्छ, यिनीहरू शत्रु हुन् भनेर सम्झिनुहोस्. फाइनेन्सियल एकाउन्टको शत्रु कस्ट एकाउन्ट हो, कस्ट एकाउन्टको शत्रु भनेको फाइनेन्सियल एकाउन्ट हो. र तपाईँले यहाँ के बुझ्नुहोस् भने फाइनेन्सियल एकाउन्टलाई फाइदा भयो भने कस्ट एकाउन्टलाई घाटा भयो, यसरी याद गर्नुहोस्. र कस्ट एकाउन्टलाई घाटा भयो भने फाइनेन्सियल एकाउन्टलाई फाइदा भयो, र यदि कस्ट एकाउन्टलाई फाइदा हुन्छ भने चाहिँ फाइनेन्सियल एकाउन्टलाई घाटा हुन्छ. यसलाई फाइदा यसलाई घाटा हो, र यसलाई घाटा भनेको यसलाई फाइदा हो, यिनीहरू शत्रु हुन् भनेर सम्झिनुहोस् ल. तपाईँको शत्रुलाई घाटा भयो तपाईँलाई फाइदा भयो, तपाईँको शत्रुलाई फाइदा भयो भने तपाईँलाई चाहिँ के हो, घाटा हो, यसरी बुझ्नुहोस्. अनि तपाईँ चाहिँ को त भन्दाखेरि जे एन्सर तपाईँले केमा निकाल्नु पर्नेछ त्यो चाहिँ तपाईँ हो. लेट से यहाँ चाहिँ फाइनेन्सियल एकाउन्टको नेट प्रफिट दिएको थियो, एन्सर केमा निकाल्नु छ, कस्ट एकाउन्टमा निकाल्नु छ, किनभने फाइनेन्सियल एकाउन्टको त क्वेसनले दिइरहेको छ त. सो कस्ट एकाउन्टमा हामीले एन्सर निकाल्नु छ भने किनभने फाइनेन्सियल एकाउन्टको दिएपछि कस्ट एकाउन्टमा एन्सर निकाल्नु पर्यो, एन्सर केमा निकाल्नु छ. लेट से यदि कस्ट एकाउन्टमा दिएको भए हाम्रो एन्सर फाइनेन्सियल एकाउन्टमा निकाल्नु पर्ने हुन्थ्यो. सो एन्सर केमा निकाल्नु छ, त्यो एन्सर जेमा निकाल्नु छ, कस्ट एकाउन्ट होस् अथवा फाइनेन्सियल एकाउन्ट होस्, त्यो एन्सरको एकाउन्ट चाहिँ हेर्नुहोस् ल. त्यो एन्सरको एकाउन्टलाई फाइदा भयो भने तपाईँले एड गर्नु पर्यो, त्यो एन्सरमा जुन एकाउन्ट छ, जस्तो यहाँ त कस्ट एकाउन्ट छ, कस्ट एकाउन्टलाई घाटा भयो भने चाहिँ तपाईँले के गर्नु पर्यो, लेस गर्नु पर्यो. ठिक छ, यो काम गर्नु पर्यो. जहिले पनि एन्सरलाई हेर्नु होला ल, एन्सरमा कस्ट एकाउन्ट छ हाम्रो यो क्वेसनमा चाहिँ सधैँ यही क्वेसन सधैँ कस्ट एकाउन्टै हुन्छ भन्ने चाहिँ छैन. यहाँ फाइनेन्सियल एकाउन्ट दिएको थियो त्यही भएर कस्ट एकाउन्ट भयो, यहाँ कस्ट एकाउन्ट दिए भए हाम्रो एन्सर फाइनेन्सियल एकाउन्ट हुन्थ्यो, यो कुरा क्लियर हुनु. सो कस्ट एकाउन्ट जुन हाम्रो एन्सर हो यसलाई फाइदा भयो भने एड गर्ने, हाम्रो एन्सर जुन कस्ट एकाउन्टमा निकाल्नु छ यसलाई घाटा भयो भने के गर्ने, लेस गर्ने. यो कुरा क्लियर हुनु है. अब यहाँबाट जाउँ ल, डिप्रिसिएसन.
डिप्रिसिएसन भने के खर्च ह्रास खर्च हो. सो डिप्रिसिएसन चाहिँ हेर्नुहोस् त फाइनेन्सियल एकाउन्टमा 40,000 भयो अरे, यानि कि फाइनेन्सियल एकाउन्टमा 40,000 खर्च भयो अरे, कस्ट एकाउन्टमा चाहिँ कति खर्च भयो अरे 35,000 खर्च भयो अरे. अब यिनीहरू त शत्रु हुन्, इनिमी हुन्, दुश्मन हुन्. भनेपछि फाइनेन्सियल एकाउन्ट र कस्ट एकाउन्टमा दुइटैको एमाउन्ट दिएको छ भने दाज्नु पऱ्यो कि, दाज्नु, कम्पेयर गर्नुहोस्. एउटैको दुइटैमा एमाउन्ट दिएको छ भने हामीले जहिले पनि कम्पेयर गर्नुपर्छ. यसमा 40,000 डिप्रिसिएसन भनेको खर्च, फाइनेन्सियल एकाउन्टमा 40,000 खर्च भयो र कस्ट एकाउन्टमा 35,000 खर्च भयो. अब तपाईँ आफै भन्नुहोस् अहिले हामीले हामी को, हामी त यो एन्सर जेमा निकाल्नु छ त्यो, हामी कस्ट एकाउन्ट रहेछौँ. अब कस्ट एकाउन्टलाई फाइदा भयो कि घाटा भयो त, उसको दुश्मनको यानि कि फाइनेन्सियल एकाउन्टको चाहिँ 40,000 खर्च भयो, कस्ट एकाउन्टको जम्मा 35,000 खर्च भयो. किन डिप्रिसिएसन भने खर्च हो, यो हिसाबले त मेरो दुश्मनको 40,000 खर्च हुन्छ र मेरो 35,000 मात्रै खर्च हुन्छ भने उसँगको दाँजोमा चाहिँ मलाई फाइदा भयो नि त, किनभने फाइनेन्सियल एकाउन्टमा 40,000 खर्च भइरहेछ र मेरो चाहिँ यानि कि कस्ट एकाउन्टको जम्मा 35,000 खर्च भइरहेछ भने कस्ट एकाउन्टलाई फाइदा भयो. यो दुइटाको कम्पेरिजनमा चाहिँ दाँच्दाखेरि त फाइदा भयो नि त. सो यो एड गर्नु पऱ्यो. सो अब यसलाई चाहिँ मिलाएर राख्नु पऱ्यो. अब डिप्रिसिएसन चाहिँ फाइनेन्सियलमा बढी छ, कस्टमा कम छ. सो तपाईँले के लेख्नुहोस् भने डिप्रिसिएसन, अब यसलाई ल्याङ्ग्वेज मिलाउनुपर्छ कि. डिप्रिसिएसन के भयो त भन्दाखेरि बढी देखियो. कहाँ बढी देखियो? फाइनेन्सियल एकाउन्टमा बढी देखियो. अथवा डिप्रिसिएसन चाहिँ कस्ट एकाउन्टमा कम देखियो. अब बढी देखिनुलाई के भनिन्छ त भन्दाखेरि यहाँ टर्म चाहिँ हेर्नुहोस् त, है, ओभर रेकर्डेड, ओभर चार्ज्ड, ओभर रिकभर्ड, ओभर एब्जर्ब भनेको थियो नि. सो ओभर रेकर्डेड भनेर याद गर्न सक्नुहोस् है, याद गर्नुहोस्. डिप्रिसिएसन ओभर रेकर्डेड, ओभर रेकर्डेडको अर्थ के हो? बढी देखिनु. डिप्रिसिएसन बढी देखियो, कहाँ बढी देखियो त भन्दाखेरि फाइनेन्सियल एकाउन्टमा बढी देखियो. सो फाइनेन्सियल एकाउन्ट, यहाँ अन पनि लेख्नु है, डिप्रिसिएसन ओभर रेकर्डेड अन फाइनेन्सियल एकाउन्ट. फाइनेन्सियल एकाउन्टमा चाहिँ डिप्रिसिएसन बढी देखियो. कतिले बढी देखियो? दुईवटा एमाउन्ट दिएछ भने दाँच्नुहोस्, उसमा 35,000 छ, उसमा 40,000 छ, भनेपछि 5,000 बढी देखियो नि त, होइन त. सो 5,000 तपाईँले ऊ यो एमाउन्ट कोलममा राख्नु होला, ठिक छ. पहिलो काम, अब जाउँ ओपनिङ स्टक. ओपनिङ स्टक भनेको यो फाइदा गराउने कुरा कि घाटा गराउने कुरा हो कि अथवा आम्दानी खर्च के हो भन्दाखेरि, अघि हामीले भनेअनुसार ओपनिङ स्टक भनेको खर्च जस्तो हो है, र क्लोजिङ स्टकलाई तपाईँले यहाँ चाहिँ आम्दानीको रूपमा लिन सक्नुहुन्छ, यो फाइदा गराउने कुरा हो भनेर बुझ्न सक्नुहुन्छ. सो ओपनिङ स्टक त घाटा गराउने कुरा, खर्च गराउने कुरा रहेछ. सो ओपनिङ स्टक तपाईँले हेर्नुभयो भने फाइनेन्सियल एकाउन्टमा 75,000 भयो र कस्ट एकाउन्टमा चाहिँ 90,000 हो, र ओपनिङ स्टक यदि खर्च हो, माइनसमा हुन्छ भने यो खर्च भन्ने कुरा कस्ट एकाउन्टको 90,000 भयो र फाइनेन्सियल एकाउन्टको 75,000 भयो. हामीले त हामी को भनेर सोच्नु पऱ्यो, एन्सर, एन्सर भनेको कस्ट एकाउन्ट. अब हाम्रो खर्च चाहिँ 90,000 हुन्छ र हाम्रो शत्रु यानि कि फाइनेन्सियल एकाउन्टको चाहिँ खर्च कति हुन्छ? 75,000 हुन्छ. अब कसलाई घाटा? हामीलाई घाटा कि हाम्रो शत्रुलाई घाटा? अभियसली हामीलाई, किन हाम्रो शत्रु यानि कि फाइनेन्सियल एकाउन्टको 75,000 खर्च भयो, हाम्रो त्यही कुरामा चाहिँ 90,000 खर्च बढी भइरहेछ. भनेपछि बढी उसको 75, हाम्रो 90 भनेपछि कति बढी खर्च भयो त भन्दाखेरि 15,000 बढी खर्च भयो. सो 15,000 हामीलाई घाटा लाग्यो. अघि चाहिँ के थियो? कस्ट एकाउन्टको कम खर्च थियो, फाइनेन्सियलको धेरै थियो, त्यही भएर एड गरे. अहिले चाहिँ कस्ट एकाउन्टको धेरै खर्च छ, सो अब के गर्नु पऱ्यो? लेस गर्नु पऱ्यो. सो अब लेखौँ ओपनिङ स्टक हो, ओपनिङ स्टक. मैले के गरेँ? त्यही ओभर रेकर्डेड लेखेँ. ल, ओभर रेकर्डेड, ओपनिङ स्टक बढी देखियो. कहाँ बढी देखियो त? ओपनिङ स्टक बढी देखियो. बढी कहाँ देखियो भन्दाखेरि कस्ट एकाउन्टमा देखियो, अन कस्ट एकाउन्ट. कति बढी देखियो त भन्दाखेरि 2 एमाउन्ट थियो नि, बाँच्नु भनेको थियो नि त. 75 र 90 कतिको फरक छ? 15,000 फरक छ. सो 15,000 चाहिँ कस्ट एकाउन्टमा बढी देखियो. हाम्रो एन्सर कस्ट एकाउन्ट हो नि त, यो एन्सरलाई हेर्नु भनेको थियो नि त. कस्ट एकाउन्टलाई 15,000 घाटा लाग्यो, कस्ट एकाउन्टलाई घाटा लाग्यो भने लेस, कस्ट एकाउन्टलाई फाइदा भयो भने एड भनेको थियो नि त. सो यहाँ घाटा लाग्यो. कति घाटा लाग्यो? 15,000. यसरी 2 एमाउन्ट दिएको बेला दाँच्नुपर्छ है. ल, अब अर्को छ इन्कम ट्याक्स. इन्कम ट्याक्स भनेको के हो? तपाईँले इन्कम ट्याक्स भनेको त खर्च हुन्छ नि, हामीले यहाँ नलिए पनि तपाईँले आफै के बुझ्नु पऱ्यो भने इन्कम ट्याक्स भनेको खर्च हो. कम्पनीले चाहिँ सरकारलाई बुझाउनु पर्ने ऊ कर हो. भनेपछि इन्कम ट्याक्स भनेको खर्च हो. सुन, यो खर्च देखियो. कहाँ देखियो त भन्दाखेरि फाइनेन्सियल एकाउन्टमा देखियो. र अब यो कहाँ देखिया छैन, यसको अर्थ कस्ट एकाउन्टमा देखिया छैन. अब कस्ट एकाउन्टमा यो खर्च भन्ने कुरा, इन्कम ट्याक्स भन्ने कुरा, खर्च भन्ने कुरा चाहिँ फाइनेन्सियल एकाउन्ट यानि कि शत्रुको उसमा चाहिँ देखियो र
कस्ट एकाउन्टमा चाहिँ देखिएन किनभने हामीले यहाँ के भनेका छौँ हामी चाहिँ एन्सर हो यानि कि हामी चाहिँ कस्ट एकाउन्ट हो र फाइनेन्सियल एकाउन्ट चाहिँ हाम्रो शत्रु हो जहिले पनि एन्सर चाहिँ हामी भनेर सम्झिनु पऱ्यो कि सो कस्ट एकाउन्टमा चाहिँ खर्च देखिएन तर खर्च कहाँ देखियो इन्कम ट्याक्स ओन इन फाइनेन्सियल एकाउन्ट हाम्रो शत्रुकोमा मात्रै खर्च भयो र कस्ट एकाउन्टमा चाहिँ खर्च भए छैन भनेपछि के बुझ्नु पऱ्यो भन्दाखेरि फाइनेन्सियल एकाउन्टलाई घाटा लाग्यो कस्ट एकाउन्टलाई फाइदा भयो शत्रुको खर्च भयो र मेरो खर्च भए छैन भनेपछि त मलाई त एक हिसाबले फाइदा भयो नि त मेरो शत्रुको तुलनामा सो फाइनेन्सियल एकाउन्टमा खर्च देखियो र कस्ट एकाउन्टमा खर्च देखिएन भने चाहिँ यो फाइदा गरायो सो तपाईँले के गर्नु एड गर्नु पऱ्यो कस्ट एकाउन्टलाई त फाइदा भयो नि त सो एड गर्नु पऱ्यो ल कति चार अब यहाँ त दुईवटा एमाउन्ट छैन एउटै एमाउन्ट छ सो त्यही 4,000 राख्ने अब यसलाई मिलाएर लेखौँ इन्कम ट्याक्स के भयो त इन्कम ट्याक्स सोन देखाइयो इन कहाँ देखाइयो फाइनेन्सियल एकाउन्ट यो इन्कम ट्याक्स भनेको यो खर्च कहाँ देखियो फाइनेन्सियल एकाउन्टमा देखियो ऊ यो फाइनेन्सियल एकाउन्टमा चाहिँ खर्च देखियो तर यहाँ कस्ट एकाउन्टमा देखिएन भने चाहिँ खर्च हाम्रो शत्रुको भयो हाम्रो भएन भने चाहिँ हामीलाई फाइदा भयो कति भयो 4,000 रुपियाँ ठिक छ यो भयो है अब अर्को छ नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट यो त अलरेडी हामीले माथि सुरुमै राखिसक्यौँ नेट प्रफिट एज पर फाइनेन्सियल एकाउन्ट भनेर यो त दिएकै हुन्छ तर स्टार्टिङ हाम्रो यहीँबाट हुन्छ भने चाहिँ क्वेसनमा दिएको सबै कुराहरू हामीले ट्रिट गऱ्यौँ र अब यसैमा मैले एउटा कुरा के जोडेँ त भन्दाखेरि कहिलेकाहीँ यस्तो पनि क्वेसन आउँछ ल यस्तै क्वेसन आउँछ के भन्यो इन्कम ट्याक्स मात्रै भन्यो ल इन्कम ट्याक्स पेड भनेर 4,000 दियो अब यो अवस्थामा के गर्ने त यहाँ त कस्ट एकाउन्ट फाइनेन्सियल एकाउन्ट केही भनिएको छ त छैन यो अवस्थामा तपाईँले के बुझ्नुहोस् भने इन्कम ट्याक्स भनेको कस्ट एकाउन्टमा देखाइन्न यो केमा देखाइन्छ फाइनेन्सियल एकाउन्टमा देखाइन्छ सो यदि क्वेसनले कस्ट एकाउन्ट फाइनेन्सियल एकाउन्ट भन्दैन भने तपाईँले एक्जाम ओरिएन्टेड भएर यहाँ पढ्दाखेरि के विचार गर्नुहोस् भने यदि क्वेसनले केही पनि भन्दैन भने यो सिम्पली के हो फाइनेन्सियल एकाउन्टमा जाने पार्ट हो भनेर याद गर्नुहोस् ल यो कहाँ मात्रै देखाएको हो अरे फाइनेन्सियल एकाउन्टमा मात्रै देखाएको तसर्थ यो इन्कम ट्याक्स पेड भनेको क्या कस्ट एकाउन्ट होइन यो फाइनेन्सियल एकाउन्ट हो डिभिडेन्ड रिसिभ भनेर मात्रै भनेको छ र यो कस्ट एकाउन्ट फाइनेन्सियल एकाउन्ट केही भनेको छैन भने त्यो के हो फाइनेन्सियल एकाउन्टमै जाने कुरा हो सो यदि क्वेसन साइलेन्ट छ कस्ट एकाउन्ट फाइनेन्सियल एकाउन्ट केही भन्दैन भने यो सो त फाइनेन्सियल एकाउन्टमा जाने कुरा हो भनेर पनि याद गर्नु होला तर यो क्वेसनमा क्वेसनले प्रष्ट रूपमा के भनेको छ भन्दाखेरि इन्कम ट्याक्स ओन इन फाइनेन्सियल एकाउन्ट भनेकै छ सो यो क्वेसनमा चाहिँ प्रब्लम भएन सो अब हिसाब गर्ने एडमा दुईवटा कुरा गयो लेसमा एउटा कुरा गयो एडमा दुईवटा कुरा भनेको 5,000 र 4,000 भनेको कति भयो 9,000 अब हिसाब गरेर यतापट्टिको एमाउन्टमा चढाउने त्यसै गरी लेसमा कतिवटा आयो यही एउटा आयो कति आयो 15,000 आयो सो अब यो त घटाउनु पऱ्यो लेसमा जाने कुरा त घटाउनु पर्छ है सो अब हिसाब गर्दाखेरि के भयो त भन्दाखेरि 1,10,000 प्लस 9,000 माइनस के गर्नु पऱ्यो हामीले 15,000 गर्नु पऱ्यो अब यो चाहिँ कति भयो भन्दाखेरि 1,10,000 प्लस 9,000 भनेको 1,19,000 भयो 1,19,000मा 15,000 घटाउँदाखेरि 1,04,000 हुन गयो र हाम्रो एन्सर के हो नेट प्रफिट एज पर कस्ट एकाउन्ट 1,04,000 यो प्लसमा छ सो यो नेट प्रफिट हो सो 1,04,000 हाम्रो नेट प्रफिट एज पर कस्ट एकाउन्ट आयो र यो नै हाम्रो के भयो कस्ट रिकन्सिलिएसन स्टेटमेन्ट हुन गयो हामीले योभन्दा पनि अगाडि धेरै भिडियोजहरू चाहिँ यो च्याप्टरसँग रिलेटेड भएर बनाएका थियौँ कस्ट रिकन्सिलिएसन स्टेटमेन्टसँग आधारित भएर धेरै भिडियो कन्टेन्टहरू बनाएका थियौँ कुनैमा कन्सेप्ट दिएका थियौँ कुनैमा पास्ट एनिभीका क्वेसन्सहरू सोल्युसन पनि गरेका थियौँ र केही पास्ट एनिभीका सोल्युसन गरेर सल्भ गरेको भिडियोको चाहिँ त्यो भिडियोको लिङ्क तल हामीले कमेन्टमा पिन गरिराखेका छौँ त्यो तपाईँले चेक गर्न सक्नुहुन्छ र यो तपाईँले यो भिडियो हेर्दा हेर्दै यो भिडियोमा यति मात्रै सीमित होइन कि हाम्रो पुरानो पास्ट एनिभीका क्वेसन्सहरू पनि हेर्नु होला र यो च्याप्टर कस्ट रिकन्सिलिएसन स्टेटमेन्टलाई हेरिसके पछाडि र पढ्न थालिसके पछाडि यसलाई कम्प्लिटली आउने गरी नै पढ्नु होला